ഇന്ദ്രണി. ए सानी मान्छे कसो गरी काम गरौली बरा, ए सानी मान्छे कसो गरी काम गरौली बरा. ए लाइदिन पर्छ मेरी बुढी आमा छन् ए आमाको बिस्तरा. सबको सामु मलाई सानी भन्ने तिमी कस्तो, सबको सामु मलाई सानी भन्ने तिमी कस्तो. ढाई फुटेले गफ्लाए छ पाँच फुटेको जस्तो. तिमी डल्ले मनि डल्लो दुबै डल्ला डल्ले. ए तिमी डल्ले मनि डल्लो दुबै डल्ला डल्ले. ए सङ्गालो मारी गाउँमा हिँडौँला दुइटै हल्ली. ए डल्ला डल्ले नामले हाम्रो बित्ने भयो चोला. डल्ला डल्ली नामले हाम्रो बित्ने भयो चोला. यति पिर लागेको छ सन्तान कस्तो. Thank you.
शहरमा लमजुङ दरबार मायालाई दिने थिए फुल जस्तो जोबाना भइसक्यो मेरो घरबार माया गुरुङ र उमा गुरुङको यो कालजै भाका सहित एबिसी न्युज इन्डियन .com युट्युब र www.indraini समाज अनि इन्द्रणी समाज युट्युब मार्फत संसारभरि कार्यक्रम इन्द्रणी हेर्नुभएका दर्शकलाई हार्दिक स्वागत अनि साङ्गीतिक अभिवादन। दर्शकवृन्द, आज पनि कार्यक्रममा माया गुरुङ र उमा गुरुङले गाएको गीतबाट हामीले थालन गरेका छौँ। क्यामरामेन दीपक घिमिरे, दिलीप खड्का र नवीन सिग्देलजी यी क्यामरामा कैद गर्न उहाँ तल्लीन भएर लागिराख्नु भएको छ भने यता स्वसञ्चालिका किमारोक्का मगर, त्यसै गरी किसम बजाएर टिका सानो यहाँ गीत गाउन तयार भएर बस्नु भएको छ। उता साथ दिनको लागि गीता लामाजी आउनुभएको छ भने पावल राई, खगेन्द्र विश्वकर्मा, पूर्ण कणेल, लक्ष्मी घिमिरे र व्यवस्थापक भक्तबहादुर देउवा, पछाडि हुनुहुन्छ जीवन टन्डन व्यवस्थापक प्रतिमा कणेल, मनमाया वाइवा भूमिका बयक, कृष्णबहादुर गन्धर्व लगायतका इन्द्रियन टिमलाई हामी सम्झँदै आज पनि कार्यक्रम अगाडि बढाउँछौँ भने आज छत्रबहादुर साई चिटिक्क झिल्के परिवेशमा यहाँ आउनु भएको छ भने रविन लामी छानेजी निकै मुसु मुसु मुस्कुराउँदै आउनुभएको छ भने उहाँको साथैमा आडैमा देखिया छु क्लिन काठमाडौँको अभियन्ता र सानो बाल मस्तिष्कबाट सेवामा लाग्नुपर्छ भनेर लाग्नुभएका बाजुरामा पछिल्लो समय अनाथालय सम्पन्न गरेर राजी समाल सम्मानलाई लिएर उद्घाटन गरेर हिरो भन्नुभएका केपी खनालजीको टिम त्यता छ काठमाडौँ। त्यसै गरी उता इटालीदेखि आउनु भएको छ सोलुखुम्बु दुधकुण्ड नगरपालिका एक होक्सिङका आदरणीय निमा तामाङ, उहाँले जीवनसङ्गिनी ल्याउनु भएको छ, कल्पना तामाङ, त्यसै गरी ड्रमर तामाङ लगायतको टिम उहाँ आएको छ, छोरी नातिनी समेत लिएर आउनु भएको छ, उहाँलाई जोडदार ताली भने। त्यसै गरी यतातिर हाम्रो मन निउरेको टोली नै आउनु भएको छ, उहाँहरू जापानदेखि आउनुभएको छ, उहाँहरूलाई म जोरदार ताली दिन्छु भने हामीलाई साथ दिनको लागि गुलमेली समाज समिति बहराइनका उपाध्यक्ष तेजेन्द्र थापा, मिना पल्ली मगर लगायतको टिम यहाँ आउनुभएको छ, उहाँहरूलाई पनि म जोरदार ताली सम्मान गर्छु। उपर गणेश बस्नेतजी मुसुक्क मुस्कुराउनु भएको छ, बुढाबुढी एक ठाउँमा बस्दाको छुट्टै मजा हुन्छ, उहाँलाई जोरदार ताली दिउँ। यता नृत्यमा सधैँ सम्प्रिय खड्का बहिनी उता पर बस्नु भएको छ, पल्लो छेउमा तिनजना बहिनी चिटिक्क परेर कृष्ण दाईसँग दोहोरी गाउनुपर्छ भन्ने तयारीमा आए जस्तो लागेको छ। अब पनि हामी झप्पै दोहोरी गीत गाएर तपाईँहरूलाई रमाइलो गर्छौँ। छत्रबहादुर साई र कृष्ण बजगाईको दोहोरी जोरदार तरिकाले हामी किन किन तिमलाई देख्दा धड्कन आउँछ रोकी, किन किन तिमलाई देख्दा धड्कन आउँछ रोकी, ए साई र बजगाई जोडी मिल्छ घरबार गर्ने हो कि परेरै हो कि सबलाई दियो हातैमा मलाई सालको पातैमा साईले कृष्णलाई क्षमन पराको, छत्र साईले कृष्णलाई क्षमन पराको, सात दिन जति भयो मेरो भोक निन्द्रै हरा Hey.
त्यही भएर डुल्दै डुल्दै इन्द्रेणीमा आछु, त्यही भएर डुल्दै डुल्दै इन्द्रेणीमा आछु। ए तिमी पनि पागल भइछौ, म नि पागल भाछु। हे आज भोलि मैले पनि तिम्रै नाम जपानी, आज भोलि मैले पनि तिम्रै नाम जपानी। कृष्ण दाईसँग सल्लाह गरी तिमलाई सिन्दुर लाउँछु, ए कृष्ण दाईसँग सल्लाह गरी तिमलाई सिन्दुर लाउँछु। हे हिजो अस्ति सपनीमा आए, अब त विपनीमै कहिले कसो दुःख लाग्छ, के भन्छौ भन्छौ पनि भन्छु नि कहिले काहीँ। ए कहिले कसो दुःख लाग्छ, के भन्छौ भन्छौ। ए यो हातको सिन्दुर पाए रानी जस्ती भन्छौ। पहिला मसँग बिहे गर अझै के किन्छु, पहिला मसँग बिहे गर अझै के किन्छु। किन पिर गर्छौ र सानो दुईटा सन्तान दिन्छु।
झ्याउरे यस्तै गीत गाउला नि अर्को वर्ष भुन्टे भन्टे बोकेर आउला नि काठमाडौँमा बेगरौँला भेट्न जाउँला जुम्ला ए काठमाडौँमा बेगरौँला घर जाउँला जुम्ला ए अघि बोक्ने भुन्टा भान्टी पछि घाँसका कुम्ला छत्र साईको हिम्मत छैन तिमीलाई अमेरिका पठाउने छत्र साईको हिम्मत छैन अमेरिका पठाउने यतै भिरमा हो सानो मैले घाँस दाउरा कटाउने जताततै जमिनभरि स्याउका बुट्टा हालेका छन् जताततै जमिनभरि बुट्टा हालेका छन् बुहारी आउँछ भनेर आमा बाउले भैँसी पालेका सहर तिमी सँगै हिँड्छु सासु आमा बुढी बाबा मैले सुख दिन्छु Yeah.
पक्का मैले थाहा पाएँ तिमीले सुख दिन्छौ, पक्का मैले थाहा पाएँ तिमीले सुख दिन्छौ, ए डोकोभरि घाँस पोकेर क्यारी भिरमा हिँड्छौ। लोग्नेको काम छँदैछ भो हलो जोत्नु पर्छ, लोग्नेको काम छँदैछ भो हलो जोत्नु पर्छ, ए भुन्टा भान्टी काखमा राखी तिमीले दैलो पोल्नु पर्छ। तिम्री कान्छु किसिनु चान्चुने काठाने का छौ तिम्री कान्छु किसिनु, बिहानै उठ्छु ढिक्की फुट्छु चामल पनि पिस्छु। सानी मान्छे कसो गरी काम गरौली बरा, ए सानी मान्छे कसो गरी काम गरौली बरा, ए लाइदिन पर्छ मेरी बुढी आमा छन् ए आमाको बिस्तरा। सानी भन्ने तिमी कस्तो, सबको सामु मलाई सानी भन्ने तिमी कस्तो, ढाई फुटेले गफ्लाएछ पाँच फुटेको जस्तो। तिमी डल्ले मनी डल्लो दुबै डल्ला डल्ले, ए तिमी डल्ले मनी डल्लो दुबै डल्ला डल्ले, ए सङ्गालो मारी गाउँमा हिँडौँला दुइटै हल्ली। Bye.
बित्ने भयो चोला, डल्ला डल्ली नामले हाम्रो बित्ने भयो चोला, यति पीरा लागेको छ सन्तान कस्तो हो। जिल्ला मेरो जुम्ला हेर गाउँ हो पाथर खोला, घरको नाम पाथर खोला हो कि मेरो गाउँ। ए जिल्ला मेरो जुम्ला हेर गाउँ हो पाथर खोला, ए पहिला बिहे गरौँ सानो जसो हुने होला। कसलाई के नै थाहा छ भोलिको दिन लाउन हजुर, कसलाई के नै थाहा छ मलाई सन्तान यस्तै फुच्चे जन्माउन मन लाग्छ। यस्ता उस्ती कुरा माने पिर्लिरहन्छ मोरी, हे यस्ता उस्ती कुरा माने पिर्लिरहन्छे मोरी, हे गिनिज बुङमा नाम लेखाउने पाइदेऊ छोरा। बहादुर साई र कृष्ण भजगाईको यो घमासान दोहोरी हेरेर साँच्चै तपाईँ आकर्षित हुनुभयो। छत्र पनि डल्ले हजुर, कृष्ण पनि डल्ले, अझै सानो सन्तानका लागि भयो हल्ली खल्ली। धेरैतिरबाट व्यक्तित्वहरू आउनु भएको छ आज, विशेष गरी आजको श्रृङ्खलामा निमा तामाङज्यू एकदम मुस्कुराएर उहाँको नातिनी समेत नाचेको देखेर दङ्ग परिराख्नु भएको छ। म छोटो कुराकानी गर्छु। गुलमेली समाज आएको छ र यहाँ हाम्रो मना न्युरे पनि निकै मुस्कुराउनु भएको छ आज, उहाँलाई पनि खुब मन परेको छ यो कार्यक्रम। निमा सर ल्यासो फेबुला राख्दा ज्याब खोनमुला अनि तपाईँ इटलीमा बस्नुहुन्छ? हजुर, इटली बस्छु। इन्द्रनी निकै हेर्नुहुन्छ? इन्द्रनी चाहिँ म दिनौ जस्तो, अब हाम्रो दुई टाइमको ड्युटी हुन्छ, एक हप्ता बिहान एक हप्ता दुई बजी लागेर 10 बजीसम्म 10:30 घर आइपुग्छ, 11 बजी भन्दैन। अब तुरुन्तै अब खोलिहाल्ने, एक दिन दिन भने अलि असन्तोष। ए एक दिन इन्द्रणी ढिलो आयो युट्युबमा भने इन्द्रणी.com तपाईँलाई एकदम पोल्छ। हजुर, अनि अब कार्यक्रमहरू पनि अब दुःख लाग्दोहरू पनि धेरै देखिन्छ, अब सुख लाग्दोहरू पनि धेरै देखिन्छ। अब पठाउनु त फेरि त्यो देख्ने साथ त पठाउनु पनि हाम्रो पनि तपाईँले 50,000 पठाउनु भएको थियो नि? हजुर, 4-5 पीडितहरूलाई, अनि 20,000 चाहिँ 20,800 चाहिँ इन्द्रणी कार्यक्रममा। हजुर, त्यो भएर अनि मेरो चाहिँ पोरबाट चाहिँ मैले चाहिँ अब मेरो चाहिँ जन्मदिन पारेर हरेक जन्ममा अब इन्द्रनीलाई नै दिने निर्णय। पहिलो जन्मदिन तपाईँको? मेरो त खास 31 डिसेम्बरमा होइन। हजुर, अब अलि ढिलो हुन्छ, अलि ढिलो भन्नु पऱ्यो पठाउनु चाहिँ अलि ढिलो, तर नेपाल आएको बेला आइहाल्नु। अब आउनु सकिन्छ सकिँदैन, हरेक वर्ष त होइन। हजुर, अब आउनै नसके पनि उहाँलाई हेर्दा नै आफै आएर बस्दामा कति फरक लाग्यो भन्नुहोस् त? धेरै फरक भइहाल्छ नि। अब श्रीमती लिएर आउँदा, छोरी नातिनी लिएर आउँदा नाचम नाचम लागेन? नाचम नाचम त लागेको त थियो, अब फेरि
अलिकति पछिको डर ला भन्नुस् लाया छैन थोरै पीडितहरूलाई सहयोग अनि सरलाई थोरै सहयोग गरेर यसपालि अहिले तपाईँले हजुर जुन यहाँ सहयोग लिएर आउनु भएको छ हाल इटलीको कुनै भूमा बस्नुहुन्छ हजुर इटली जन्मस्थान चाहिँ सोलुखुम्बु र सोलुखुम्बु दुधकुण्ड र आज तपाईँले ल्याएर आएको पैसा विभिन्न व्यक्तित्वहरूलाई दिनु भन्नुभएको रहेछ कालीकोटको आग लागि पीडितका लागि 5,000 दिनुहोला बाह्रको हावाहुरी पीडितलाई 5,000 दिनुहोला मेगा घिमिरेलाई 5,000 दिनुहोला बुद्धिमान कुँवरलाई 5,000 दिनुहोला केदार भट्टलाई 5,000 दिनुहोला रञ्जन शेर्पाको लागि 5,000 दिनुहोला र इन्द्रणी प्रोग्रामलाई व्यवस्थापनको लागि 25,000 होइन यो योभन्दा 30 वर्ष अगाडितिर चाहिँ यो गीत सुनेको होइन ती कति वर्ष भयो तर थाहा छैन 30 वर्ष 35 30 वर्ष नै जस्तो होला मायालाई त्यस्तो हुन्थ्यो अनि त्यो मैले चाहिँ गाइरहने फेरि माथि यो नाम्चे क्षेत्रको दिदीबहिनीहरू पनि हाम्रै साथमा हुन्थ्यो नि त किचिन भएर होइन अब मैले गाउने सुनेपछि उनीहरूले पनि त्यस्तै अब पछि त उहाँहरूले नि के जति गाउन थाल्यो के बिस्तारै त्यो चाहिँ अब के जति मलाई चाहिँ अलिअलि त गाउन थियो नगाउँ यसपालि विभिन्न व्यक्तित्वहरूलाई र इन्द्रणीलाई 25,000 गरी 55,000 लिएर आउनुभएको छ त्यहाँलाई धेरै धेरै धन्यवाद छ फेरि पनि आउनुहोला सधैँ यसै गरी सुख शान्ति समृद्धिले साहस जीवनभरि टाउको माथि चस्मा हजुर कोमल हजुरको मन छ इटलीमा कतिजना हुनुहुन्छ नेपाली अब अनुमानित अब ठ्याक्कै त भन्न सकिँदैन 3,000-3,500 म बस्ने एरियामा चाहिँ मै बस्ने जिल्लामा चाहिँ मेरो एक घर परिवार मात्र हो ए तपाईँ एक घर परिवार मात्रै अरू कहाँ जान भेट्न कति दिन लाग्छ अब उहाँहरूले कार्यक्रम बनाउँछ अब धेरै कार्यक्रमहरू छ अब के त्यो भलिबल प्रतियोगिता अहिले भइरहेको छ नि विभिन्न अतिरिक्त क्रियाकलाप हुँदा उहाँ त्यहाँ अब भेट्नु पनि सकिन्छ कहिलेकाहीँ आफ्नै कामको ड्युटी पनि सकिँदैन धेरै धन्यवाद सर दर्शकवृन्द भर्खरको युवा जोस र जाँगरका साथ कैलालीका केपी खनाल साँच्चै युवा अवस्थामा नै सक्रिय र चलायमान हुनुहुन्छ उहाँलाई जोरदार तारिफ मान्छे सानो काले काले जुङ आउन लाछ सानो केपी खनालको विश्वभर चर्चा भएको छ दुनियाँ नै लट्ठ हुन्छन् बोलेका कुरामा अहिले नयाँ आयाम भयो माथि बाजुरामा यता किलिन काठमाडौँ त उता बन्यो घर केपी देखे लाग्छ सबै नेपालीलाई भर केपी भाइ भर्खरै तपाईँले बाजुरामा एउटा अनाथालय बनाएर आउनुभयो राजेश हमाललाई लिएर तहलका .com देशभरि चलाउनु भयो तपाईँ आज इन्द्रणीमा हुनुहुन्छ यस्तो गीत सुन्नुभयो तपाईँ पनि डल्ले डल्ले हुनुहुन्छ अहिले भर्खरै डल्ला डल्लाको गीत सुन्यो तपाईँलाई कस्तो लागेको छ इन्द्रणी हेर्नुभएका दर्शकलाई के भन्नुहुन्छ इन्द्रणी हेरिरहनुभएका सबैलाई हामी पहिले पनि यस्तो समाजसेवा काममा भेटेका थियौँ लन्डनबाट एकजना दाई आउनुभएको थियो गणेश कार्की उहाँले यहाँ सहयोग गर्दाखेरि आएको थियो पक्कै पनि यो उमेरले के छेक्दो रहेनछ काम गर्नलाई चाहे त्यो वयस्क होस् चाहे त्यो युवा होस् चाहे त्यो बालक होस् तर ऊभित्रको इच्छा शक्ति र आकाङ्क्षा भयो भने जे चिज पनि पुरा हुनसक्छ भन्ने चाहिँ उदाहरण दिन मात्र खोजिएको हो राम्रो काम गर्न नराम्रो काम गर्न जोसुकैलाई पनि आउँछ एकदम सजिलो हुन्छ नराम्रो काम गर्न तर राम्रो काम गर्न निकै गाह्रो हुने गर्छ र मान्छेहरू दुनियाँको इक्जाम्पल उदाहरण दिन सबैले आउँछ तर उदाहरण बन्न निकै गाह्रो हुन्छ हामी मात्र उदाहरण बन्ने प्रयास गरिरहेका छौँ त्यो चाहिँ हामीलाई देश प्रदेशबाट सहयोग गर्ने दाताहरूले ले गर्दा हो म केपी अथवा हाम्रो टिमले यो गरेको होइन हामी त माध्यमकर्ता मोबाइल मात्र एकदमै मोबाइल चलाउने मान्छेले पो सिम कार्डको अस्तित्व बुझ्छ हामी त सिम कार्ड हो मोबाइल चलाउनेले चलायो भने सिम कार्ड चल्छ नत्र भने चल्दैन भन्न खोजेको हामी सिम कार्ड हो मोबाइल चलाउने दाताहरू देश प्रदेशमा हुनुहुन्छ जसले चाहिँ हामीलाई साथ दिनुभएको छ मलाई विश्वास छ यो सिम कहिल्यै पनि नरोकियोस् नबिग्रियोस् एकदमै पानीतिर नपरोस् कतै अन्त नहोस् तिर्दै जाओस् एकदम जोरदार पानी अहिले तपाईँले जुन बाजुरामा बनाउनु भयो आश्रम हजुर कति लागतमा बनाउनु भयो 50 लाखको लागतमा हामीले स्लेनेस गरेको एक वर्षको अवधिमा हामीले वर्ष नकटौँ एकै वर्षभित्र समापन गरौँ भनेर 50 लाखको लागतमा फेसबुकबाटै पैसा उठाएर सहयोगीदाताबाट पैसा उठाएर हामीले बनायौँ कति कोठाको 3 वटा भवन 4-4 कोठी त्यहाँभित्र पनि शौचालय अनि स्नानगृह हुन्छ भने अलगै फेरि शौचालय 2 शौचालय स्नानगृह अलगै भएको करिबन हामीले 4×12 12 कोठी 13×14 कोठी चाहिँ हामीले भवन ठुलै हल जत्रो
भवनहरू छ त्यो भवन हामीले बनायौँ एक वर्षको अवधिभित्र। अलिकति त केपीलाई ऋण पनि छ कि छैन? ऋण छ, 42 लाख उठाएको हो अहिलेसम्म, हामीले उठेको 42 लाख हो। 2 लाख हस्तान्तरण गर्दाखेरि अभाव परेर धनगढीबाट एकजना दाईले हामीलाई 2 लाख ऋण दिनुभएको छ, निर्वाह चाहिँ तिर्न सकेका छैनौँ, तर त्यसै बिचमा अहिले सहयोग पनि आइरहेको छ, यसैमा खुसी छौँ। आशा गर्छौँ चाँडै 50 लाख उठेर हामीले त्यो सकाइसकेपछि फेरि अर्को नयाँ काम गर्ने ऊर्जा मिल्नेछ भन्ने भरोसा राखेको छु। इन्द्रेणी हेर्नुभएका वर्षलाई, अनि इन्द्रेणी देख्दा तपाईँलाई कस्तो अनुभूति हुन्छ? धेरै अनुभूति हुन्छ। म काठमाडौँ सरसफाई गर्न आएको, काठमाडौँ आएको एक वर्ष भयो, सुरुवातमा पनि इन्द्रेणीले सम्झिनु भएको थियो, तर कार्यव्यस्तताले म यो सफाइको कुरा चाहिँ इन्द्रेणीमा समेट्न पाइनँ, तर अहिले पछिल्लो समयमा आश्रमको कुरा चाहिँ मैले समेट्न पाउँदा निकै खुसी छु, र म चाहन्छु कि इन्द्रेणीले अझै इन्द्रेणीका रङहरू भर्दै जाओस् र अनेकौँ बस्ती बस्तीमा जाओस्। अब हामीले बाजुरामा तपाईँ लिने भन्दै गर्दा तपाईँ कालीकोटमा हुनुहुन्थ्यो भनेपछि हामी दूरदराजमै छौँ। सङ्गीत क्षेत्र भनेको केवल कलाकारहरू स्टेजमा गाउने टिकट बेच्ने मात्र होइन, कलाकारिता भनेको त्यो समाजसेवा पनि हो। जे इच्छा मान्छेको भित्री हरेक मान्छे कलाकार हुन्छ, तर त्यसले देखाउन सक्दैन। परदेशमा बस्ने मान्छे पनि कलाकार हो, किनकि उसले नेपालका समाजसेवालाई पालिरहनु भएको छ, नेपालका हरेक गरिबीलाई पालिरहनु भएको छ। हामीभन्दा त कलाकार परदेशका मान्छेहरू हुन्। त्यसैले इन्द्रेणीले त्यो चाहिँ एउटा माध्यम बनेको छ। यो पनि इन्द्रेणी सिम कार्ड हो, र यो सिम कार्डले चाहिँ चलाइरहनु भएको छ मोबाइल चलाउने दाताहरूले। 10 मिनट गुलमेली समाज बहराइनका उपाध्यक्ष तेजेन्द्र थापा हामीसँग हुनुहुन्छ। आज निकै रमाइलोमा उहाँले समय बिताउनु भएको छ भने यहाँलाई हार्दिक स्वागत छ उपाध्यक्ष। नमस्ते, मेरो तर्फबाट पनि यो अल इन्द्रेणी ग्रुपलाई यति बेला म सम्झन चाहन्छु, गुलमेली समाज बहराइनलाई पनि हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु र धन्यवाद दिन चाहन्छु, जो गुलमेली समाजले मलाई यस इन्द्रेणी ग्रुपमा यो काठमाडौँको यस स्थलमा मैले युट्युबमा प्रोग्रामहरू हेर्दै गर्दाखेरि त्यो ठाउँमा म कसरी जान पाउँला, एकपटक त्यहाँ जान पाए हुन्थ्यो भन्ने मैले पटक पटकमा सोचिरहन्थेँ। संयोगवश म छुट्टी आउँदै गर्दा गुलमेली समाज बहराइनले तपाईँ नेपाल जाँदै हुनुहुन्छ र हामीले पहिले नै इस्टिमेट गरेका थियौँ, भाइ केपी भाइले जुन बाजुरामा घर बनाउने इस्टिमेट गर्नुभएको थियो, त्यति बेला यो भाइलाई हामीले उहाँलाई हामीले सहयोग गर्नुपर्छ भनेर पूर्व निर्णय अनुरूप हामीले केही अनुदान 71,000 छुटाएका थियौँ र त्यो अनुदान तपाईँ इन्द्रेणी क्लबमा गएर तपाईँकै हातबाट हस्तान्तरण गर्नुपर्छ है भनेर भन्नुभएको थियो। म पनि एकदमै आत्माले गदगद भएको थिएँ, गर्व भएको थिएँ र सोचेको थिएँ समय आज यहाँ यसरी उपस्थित भएर यहाँहरूको सामान्यमा यत्र समाजसेवी दाजुभाइ तथा दिदीबहिनीहरू र विभिन्न देशबाट आउनुभएका एकदमै सहयोगी भावना बोकेर आउनुभएका दाजुभाइ तथा दिदीबहिनीहरूको सामान्यमा उपस्थित भएर म यसरी नै स्वयं उपस्थित भएर यसरी रमाइलो गर्न पाउँदा पनि एकदमै हर्षित भएको छु र इन्द्रेणी क्लबलाई पनि गुलमेली समाज बहराइनले केही अनुदान छुट्याएको छ 25,000, त्यो पनि लिएर आएको छु। यसरी बस्न पाउँदा एकदमै आभारी छु। गुल्मी ध्रुकुर वस्तु गाविस पर्छ, मेरो जीवन सङ्गिनी पनि लागेको छ, लाग्न त लागेको छ तर मलाई त्यति बेला आउँदैन। ल, बमबहादुर कार्की भन्नुभयो, एकदमै मैले हाम्रो गाउँको छिमेकी गाविसको दाजु हुनुहुन्छ। हे डाँडेको देवी देउराली माया हो पात बजाउँदै झरे है ओराली मै बसो सम्झि झल्झरे माया हो पात बजाउँदै झरे है ओराली मै बसो सम्झि झल्झरे सधैँ तै बर्खाने चरी बर्खाने चरी माया हो आज कत गए छन् बिचरी काँडेको देवी देउराली माया हो बजाउँदै झरे देवी देउराली।
गाली दिउँ तेजेन्द्र थापाको आवाज साँच्चै मिठो छ उहाँको आवाजलाई म सलाम गर्छु त्यो मिठो आवाज छ तेजेन्द्र तपाईँ पहिला त गाउनु हुँदो रहेछ नि त बहरेनको कतिपय स्टेजहरूमा हामीले यसरी नै रमाइलो गर्ने गर्छौँ हाम्रो एउटा कलाकार समाज बहरेन पनि छ अन्तर्राष्ट्रिय कलाकार समाज बहरेन त्यसमा पनि मैले एउटा कोषाध्यक्षको काम गरिरहेको छु विभिन्न सङ्घ संस्थाहरू बहरेनमा हुने कतिपय सङ्घ संस्थाहरूमा म आबद्ध भएर एउटा समाजसेवा आफूसँग भएको प्रतिभा सेयर गर्दै गर्दा र आफू समावेश भएर केही गर्न सकिन्छ भने विदेशमा रहेर पनि स्वदेशमा या विदेशमै भएका केही व्यक्तिहरूलाई र समस्यामा परेका दाजुभाइ तथा दिदीबहिनीहरूलाई केही गर्न सकिन्छ भने गरौँ त नि भनेर विभिन्न ग्रुपमा आबद्ध भएर एउटा सकिन आफ्नो आफ्नो सक्यता अनुसार समाजसेवा गर्ने प्रयास पनि गरिरहेको छ धेरै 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 धन्यवाद सबैभन्दा सानो समाजसेवामा अहिले एकदमै जताकतै फेमस हुने भाइ हाम्रो केपी सर भनेर हामी म सम्बोधन गर्नुपर्छ केपी खनालसँग यसरी प्रत्यक्ष रूपमा भेट्न पाउँदा र यत्रो इन्द्रणी ग्रुप हजुरलाई कहिले कालीकोट कहिले बाजुरा कहिले बझाङ कहिले कता एकदम दुर्गम ठाउँमा पनि धेरै सङ्घर्ष गर्दै उकाली ओह्राली भन्ज्याङ चौतारीहरूमा हिँड्दै गरेको देख्दा हामी अहिले विदेशमा रहेर पनि विभिन्न कुराहरू सोच्दै देख्थ्यौँ विभिन्न कुराहरू सोच्थ्यौँ आज यसरी अल ग्रुपलाई रूपमा यसरी देख्न पाउँदा एकदमै गर्व लागेको छ खुसी लागेको छ हस् धेरै धन्यवाद छ धेरै धेरै धन्यवाद छ निमा दाजुले 3,000 2,00,000 थियो अब 1,97,000 भयो इन्द्रेणी